नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले वार्षिकोत्सवको अवसरमा प्राधिकरणका उपलब्धिहरू फेहर स्थित लगाए। उपलब्धिहरूको सूची मध्येको एक थियो एक वर्षमा 1000 मेगावाट भन्दा बढी विद्युत भारत निकासी गर्न सफल हुनु। नेपालले सन् 1971 देखि भारतबाट विद्युत आयात गर्न सुरु गरेको थियो। त्यसको एक वर्षपछि नै नेपालले भारतलाई विद्युत बेच्न थालेको हो। तर त्यस यता निरन्तर रूपमा घाटा बेहोर्दै आएको प्राधिकरण पछिल्ला वर्षहरूमा भने उक्सिँदै आएको छ। झन् गत आर्थिक वर्षमा त प्राधिकरणले झन्डै 12.25 करोड नाफा निकालेको छ। प्राधिकरणको विद्युत आयात निर्यातको तथ्याङ्क हेर्दा उसले गत आर्थिक वर्षमा 16.81 करोड 3 लाख रुपियाँको विद्युत आयात गर्दा 16.93 करोड 26 लाख रुपियाँ बराबरको विद्युत निर्यात गरेको हो। यसरी हेर्दा बिजुली बेचेर प्राधिकरणलाई 12.23 करोड रुपियाँ मुनाफा भएको देखिन्छ। अझ भारतले बिहार र हरियाणा राज्यका लागि नेपालसँग थप 251 मेगावाट विद्युत खरिद गर्ने गरी सम्झौता गरिसकेको छ। त्यसका अलावा प्राधिकरणले बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने गरी सहमति समेत गरिसकेको छ। तर वर्षायाममा बिजुली बेच्न सक्ने क्षमता बनाएको नेपालले अझै पनि सुक्खायाममा भारतकै भर पर्नुपर्ने अवस्था छ। वर्षायाममा 700 मेगावाट भन्दा बढी बिजुली निर्यात गर्ने अवस्थामा प्राधिकरण पुगेको छ। हुन त उत्पादनमा वृद्धि गर्दै लान सकेमा भारतलाई आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्ने परिकल्पना पनि साकार होला। यसरी बढीभन्दा बढी विद्युत निर्यात गर्न सकेको प्राधिकरणले ठूलो उपलब्धि ठानेको छ। आर्थिक रूपमा यसलाई ठूलै प्रगति मान्न सके पनि प्राधिकरणले स्वदेशी माग भने अझै पूरा गर्न सकेको छैन। अरूतिर बिजुली बेचिरहेको प्राधिकरणले नेपालका 753 स्थानीय तहमध्ये 18 तहमा अझै विद्युतको पहुँच पुर्याउन सकेको छैन। कोशी प्रदेशको 14 जिल्लामध्ये सोलुखुम्बु र सङ्खुवासभाका कतिपय गाउँ अन्धकारमा छन्। ती नेपालका झिलिमिली बत्ती मुनिका अँध्यारा गाउँ हुन्। बिजुलीको पहुँचमा नरहेका 18 पालिकाका बासिन्दामध्ये कतिले लघु जलविद्युत र सौर्य ऊर्जाबाट विद्युत उपभोग गरिरहेको प्राधिकरणको तथ्याङ्क छ। कुल जनसङ्ख्याको 99% विद्युतको पहुँच पुर्याएको दावी गरेका प्राधिकरण प्रमुख कुलमान घिसिङले चालु आर्थिक वर्षभित्रमा सबै नेपालीको घरमा भर पर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने नेपाल सरकारको घोषणालाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। प्रसारण पूर्वाधार निर्माणमा ध्यान दिएर देशैभरि उज्यालो छर्ने काममा प्राधिकरणले कहिले सफलता पाउला त्यो भने हेर्न बाँकी नै छ। वार्षिकोत्सवकै क्रममा कुलमानले प्राकृतिक र प्राविधिक कारण यदाकदा बिजुली आउने जाने गरे पनि लोडसेडिङ अब इतिहास भइसकेको बताएका थिए। प्राधिकरणले 2073 तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकामा र 2075 वैशाखदेखि देशभर लोडसेडिङ अन्त्य गरेको थियो। तर अहिले पनि उद्योगी व्यवसायहरूको अघोषित रूपमा लोडसेडिङको सामना गर्नु परिरहेको गुनासो आउन छाडेको छैन। अझ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवादले गर्दा विद्युत प्राधिकरण र उद्योगीहरू बीचको टकराव उत्कर्षमा छ। निजी क्षेत्रले बनाएका साना ठूला जलविद्युत आयोजनाको विद्युत प्राधिकरणले भारतमा बेच्न पाएको हो। प्राधिकरण आफ्नै उत्पादन निकासी गर्ने अवस्थामा छैन। अब निकासी बढाउन र उत्पादनमा वृद्धि गर्नुका साथै प्रसारण पूर्वाधार निर्माणको पनि आवश्यकता छ। निकासीका लागि सक्षम नभइकन जनतालाई नै अँध्यारोमा राखेर हामीले विद्युत निकासी गर्न थाल्यौँ भनेर धाक लगाउनु चाहिँ बेकार जस्तै हो। नेपाललाई समृद्ध बनाउन केही प्रमुख आधारमध्ये विद्युत प्रमुख आधार हो। विद्युत निकासीले व्यापार घाटा कम गर्ने मात्र नभएर विदेशी मुद्रा आर्जनमा पनि ठूलो टेवा पुर्याउँछ। विद्युत निर्यात गरेर देश धनी भएको दिन कहिले आउला? त्यो दिन सबै नेपालीको चाहना छ, तर त्यसका लागि ठूलो लगानी आवश्यक छ। लगानीको त्यो आशा भने विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले पुरा गरिदिने अपेक्षा गरिएको छ।